Here you go. Oh, really? Today, Just today? Oh my god. You feel how funny the fur feels. As Pata. Is that he or she? Jara? I don't know. Here, check. Do you know Jory? I'll make your video. Lovely, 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 lovely. Pull them away. There's shit on there. Oh, There is a poo-poo there. Oh, well. right. Welcome to So यो पाठा भर्खरै आज जन्मेको रहेछ लकीली एन्ड यो फर चाहिँ एकदमै रफ जस्तो देखिया छ फर सुरुमा सो is that going to be a soft within how long days? Probably a couple of days or so. A couple of days it takes to be soft for this. Come on. ल यहाँ चाहिँ हेरौ त यहाँ साल छ यसको भर्खरै पा गरेर थियो भर्खर त्यो बच्चा चाहिँ भर्खर पाएर चाहिँ पाठो साल अझै पनि यहाँ छ अब यो साल यही हुन्छ यतिकै Fresh sal. फ्रेस Come on. Mother's Day ko. यसको आमा चाहिँ गइरहेको छ भनेको Come on. I think asking for help No, she wants for the baby. Oh, okay, lovely. अस्ट्रेलिया विश्वकै प्रमुख भेडा पालन गर्ने देशहरूमध्येको एक हो। यहाँ विशाल घाँसे मैदान, अनुकूल मौसम र आधुनिक कृषि प्रविधिका कारण भेडा फार्मिङ निकै विकसित छ। विशेष गरी यस ठाउँमा भेडा मुख्य रूपमा ऊन र मासु उत्पादनको लागि पालिन्छ। वेल साथीहरु नमस्ते सबैजनालाई आज हामी जाँदैछौँ सिप फार्मिङमा लोकली ओन गरेको एउटा सिप फार्मिङ जहाँ चाहिँ सिप भेडाहरूलाई कसरी पालिँदो रहेछ र हाम्रो नेपाली कृषि भन्दा कतिको फरक रहेछ त्यो देखाउने छौँ The pastures. Oh yeah, this one's got a wire wind on it. We're wind up wire. These are all really old. Looks these are old tractors. Looks like ancient. It is. That's an antipiece. It's old like me. No, you're still young. You were slow. Oh wow. This needs to repair. I'll see if I can get it going. Does it work still? Huh? Does it work? Yeah. Okay. That's why he's here. This is modern, mate. Right here. What do you think it's not working? Oh, bingo! पुरा 600 एकरमा फैलिएको फार्म हेर्नको लागि अब हामीलाई हिँडेर साध्य थिएन त्यही भएर जिरालले एउटा गाडी चाहिँ अरेन्ज गरे है त अनि ठट्टा गर्दै रमाइलो गर्दै अब हामी लाग्यौं फार्मतिर ट्र्याक्टरमा यो सानो गाडीमा चढेर चाहिँ फार्म घुम्नेवाला छौं है त राइट अब हामी जान्छौं फार्म घुम्नको लागि है त अगाडिपट्टि लेट्स गो करिब 600 एकरमा फैलिएको जग्गाको फार्ममा खाली एउटा मात्रै गोठ थियो भनौं एउटा फार्म थियो त्यो फार्ममा चाहिँ थोत्रा ट्र्याक्टरहरूले पुराको पुरा भरिएको थियो बाटो अलिकति हिलो थियो जानको लागि कत्रो गाडी रहेछ Oh, neutral. Okay. So that's a brake. That's right. That's excellent. Okay. You just push that in and it'll go. ल अब चाहिँ किन साह्रै पो रहेछ ड्राइभर Where do we go this side? राइट अब चाहिँ हामी यो पास्टरभित्र चाहिँ छिरेका छौँ उहाँजीले चाहिँ ढोको लाउनु भयो है त So look straight up, straight, have the drink, look. Oh yeah. Have the drink. Oh, okay. यहाँ चाहिँ सानो सानो पोन्ड पोखरीहरूमा रहेछ Come on. आमा छोरा रहेछ यहाँ
भागिरहेछ साना साना नन्ना मुन्ना They're about a week old, though, bro. They're pretty active. यतापट्टि Have three. छन् भेडाहरू हेरिरहेछ है अब यो अचम्मको खालको चाहिँ यहाँको फार्मिङ छ सिस्टम न कुनै खोर न कुनै होइन यिनीहरूलाई बस्नको लागि कुनै फोहोर व्यवस्था छ खाली यो चौरमा घाँसे मैदानमा यत्तिकै छोडिन्छ दिन रात एन्ड देन झरी होस् हिउँ परोस् मतलब भएन खालि त्यो बिरामी परेको बेलामा मात्रै त्यो सानो एउटा गोठ छ त्यो गोठमा लिएर आएर यिनीहरूलाई चाहिँ ट्रिटमेन्ट गरेर लिएर आइन्छ र यिनीहरूको फर झिक्नको लागि मात्रै लिएर आइन्छ त्यहाँनिर नत्र भए अल द वे यिनीहरू खाने पिउने बस्ने हग्ने सबै यहीँ रहेछ ल अनि यो तारहरू चाहिँ यिनीहरूले वायर तार हुँदो रहेछ इलेक्ट्रिक तार सुरक्षाको लागि बाघ भालुबाट जोगाउनको लागि भनौँ न अथवा यिनीहरूलाई बाहिर ननिस्कनकोबाट चाहिँ जोगाउनको लागि चाहिँ यो तारहरू प्रयोग गर्ने रहेछन् यो सबै 600 एकड जग्गामा फैलिएको छ भन्छ अहिले जोडालका अनुसार यो चाहिँ यतापट्टिको चाहिँ भेडा रह्यो अर्को उतापट्टि सेक्सनमा चाहिँ गाईहरू वस्तुहरू रहेछन् भेडा किसानहरूले सयौँदेखि हजारौँसम्म भेडा ठुलो चरण क्षेत्रमा पाल्छन् भेडालाई प्राकृतिक घाँस रहन्छ आवश्यक परे पूरक दाना पनि खुवाइन्छ चाहिँ भेडाहरूलाई चाहिँ पानी खानको लागि यस्तो खालको सानो कुवा चाहिँ बनाइँदो रहेछ अनि त्यस पछाडि यस्तो खालको चौरमा चाहिँ यो पास्चर एरियामा चाहिँ खाल्डा खोल्डीहरू पनि बनाइन्छ पानी जमेर बस्नको लागि उनीहरूलाई पानी आहाराको लागि है त सो गाई वस्तुहरूको कसरी पाल्छ भन्ने कुरा मैले अगाडि भिडियो बनाइसकेको छु अगाडिको भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ बिफ फार्मिङको चाहिँ यता आज अस्ट्रेलियाको भेडा उद्योग आधुनिक प्रविधिमा आधारित छ किसानहरूले ड्रोन जिपिएस इलेक्ट्रोनिक ट्याग र अन्य डिजिटल उपकरण प्रयोग गरेर भेडाको स्वास्थ्य स्थान र व्यवस्थापन प्रभावकारी रूपमा गर्छन् यसले उत्पादन बढाउन र श्रम घटाउन धेरै सहयोग पुर्याउँछ यो पास्चर एरिया चाहिँ पहिला चाहिँ पुरै जङ्गल बुस हुने गर्ने रहेछ अनि उनीहरूले त्यस पछाडि आजभन्दा 12-15 वर्ष अगाडि चाहिँ यो एरियालाई चाहिँ फाँडेर यसरी चाहिँ पास्चर बनाएर रहेछ फार्म गर्न थालेर रहेछ You guys need help? यहाँ चाहिँ ठुलो भेडा Oh, here you go. Later कति राम्रो नन्ने मुन्ने Oh really? Just today? Oh my god. You feel how funny the fur feels. आज भर्खरै जन्मेको पाठा Is that he or she? Jara? Here, check. Do you know Come on. It's on, so Pip. cute. So nice. Have you ever touched the skin? No. Are we? Oh my god, it's Touch the so skin. I've never got a chance to. rough, huh? But in 2 days' time, that'll be soft. Oh yeah. It's like a jacket. The jacket that we wear. अस्ट्रेलिया विश्वको दोस्रो ठुलो भेडा मासु उत्पादन गर्ने देश हो पहिलो स्थानमा चीन छ तर भेडाको मासु निर्यात भने अस्ट्रेलियाकै विश्वकै नम्बर 1 देश हो यसको भेडाको मासु अमेरिका चीन मध्यपूर्व र युरोप लगायतका धेरै देशहरूमा निर्यात हुन्छ Welcome to यो पाठा भर्खरै आज जन्मेको रहेछ लकिली एन्ड यो फर चाहिँ एकदमै रफ कस्तो देखिया छ फर सुरुमा सो is that going to be a soft within how long days? Probably a couple of days or so. A couple of days it takes to be soft for these Come on. Mother's Day. Come on. I think asking for help No, she wants for the baby. Oh, okay, lovely. We might walk it over towards her so she doesn't lose it. यसको बचाउको लागि चाहिँ कोही आस लाग्छ Come on. अर्को रोचक कुरा के छ भने अस्ट्रेलिया विश्वका सबैभन्दा
ठुलो ऊन उत्पादन गर्ने देशहरूमध्ये एक हो र विशेष गरी उच्च गुणस्तरको मेरिनो ऊन उत्पादनमा विश्व प्रसिद्ध छ। You'll probably just sit down now. Come on. So it may take time to maybe walk here. Well, see, it's not even 12 months, 12, 24 hours old. It's not even 24. Oh, There you go. That's how good they are. It started It's walking. wobbly, you see. Yeah, it needs to learn how to walk. We'll walk away now. We'll walk away and then after the mom will come. it's just thinking that's the mother. Okay, we'll just go a little bit far and then after the mom will come and we will have a look. So what do you feed just except of this grass? Hey? What do you feed to them? What do we feed? Just grass. And Just- I might have a bit of hay. Just the grass. And but the grass looks so nutritious for them. Yes. हालै मौसम परिवर्तन, सुक्खा बजार र मूल्यमा हुने उतार चढाव जस्तो चुनौती भए पनि अस्ट्रेलियाको भेडा उद्योग देशको अर्थतन्त्र र कृषि क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने प्रमुख उद्योगहरूमध्ये एउटा हो। ल कति मोटो भेडा रहेछ त बाबा। ल यता यसको बच्चो पनि ल्याएर कति धेरै भेडा रहेछ यार। हेर मेहनती किसान, आधुनिक व्यवस्थापन र उच्च गुणस्तरका उत्पादनका कारण अस्ट्रेलियाको भेडा फार्मिङ विश्वभर उदाहरणीय मानिन्छ।